दर्शक वृन्द नमस्कार नेपाल लाइभको निर्वाचन विशेष संवादमा यहाँहरूलाई स्वागत छ म डेबी खड्का निर्वाचन विशेष संवाद गर्ने क्रममा आज हामी ने नेकपा एमालेका उपमहासचिव विष्णु रिमालसँग छौँ उहाँले घोषणापत्र लेखनमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ आज हामी घोषणापत्र र नेकपा एमालेको चुनावी अभियानका बारेमा संवाद गर्नेछौँ संवादमा यहाँलाई स्वागत छ धन्यवाद नमस्कार सुरु गरौँ तपाईँहरूले यसपालि घोषणापत्र नयाँ तरिकाले सार्वजनिक गर्नुभयो नयाँ कुरा ल्याएर सार्वजनिक गर्नुभयो म नयाँ तरिकाबाट सुरु गर्छु सु। तपाईँले पाँच तारे होटलमा सार्वजनिक गर्नुभयो जहाँ पूर्व नेपाल सदिक्षा शेर्ष तपाईँको उद्घोषक हुनुहुन्थ्यो र संवाद बैङ्कर अनिल केशरी शाहले गर्नुभयो यो केही नयाँ देखाउन खोजिएको हो वा किन यसो गरियो मूल कुरा त सामान्य एउटा व्यापारीले पनि आफ्नो प्रडक्टको सबैले हेरौँ सबैले लैजाउन् लैजाउँ लैजाउँ तरिकाले नै उनीहरूले लन्च गर्छन् राजनीतिक दलहरूले जारी गर्ने घोषणापत्र भनेको पाँच वर्षको लागि हरेक नेपालीले सुन्नुपर्ने पढ्नुपर्ने र ख्याल गर्नुपर्ने विषय हो त्यसलाई चाहिँ हामी एउटा कुनामा बसेर यसो नेताहरूले हातले यसो ठड्याएर अनि जे जे मुखमा आयो त्यही त्यही बोलेर चाहिँ टार्ने गर्छ त्यसले गर्दाखेरि पत्रसँग सम्बन्धित विषयमा चाहिँ आम जनमानसमा चाहिँ एक किसिमले भ्रम पर्न गाएको छ okay. मान्छेले पढ्दै नपढिकन पत्रको लागु भएन भनेर भनिदिने अनि जनताको त दोष भएन किनभने पढाइएकै छैन घोषणा okay. पत्र कसले पढ्ने भन्दा एकातिर कि होइन अनिल बेसरले त्यही त्यही दिन पनि भन्दैन एकातिर कि चाहिँ लेख्ने दलले पढ्ने भयो आफ्नो कुरा भन्नलाई कि विरोधीले पढ्ने हो त्यो कुरा च्यात्नको लागि बिचमा जनता छन् उनीहरूलाई नै नहुने गरी पनि कुनै घोषणापत्र जारी गर्नुहुन्छ र उहाँले क्वेसन गर्नुभयो नि हामीलाई पनि के लागेको भने आम जनताले बुझ्ने भाषामा चाहिँ हामीले भन्न खोजेको कुरा भन्नुपर्छ लेखिएका होलान् आफ्नो राजनीतिक मान्यताको आधारमा गएका होलान् भाषा आफ्नो तरिकाको भएका होलान् तर जनताले बुझ्छन् कसरी कि जनतालाई बुझ्ने गरी नै लानुपर्छ भन्ने हिसाबले एकैचोटि मास कम्युनिकेसन गर्नुपर्ने आवश्यक ठान्यो यदि हामीसित दुई महिना हुं तिन महिना टाइम हुन्थ्यो घोषणापत्र प्रचार गर्ने भने हामी त्यसरी नजान नै सक्थ्यौँ होला घर घरमा जान्थ्यौँ होला त्यहीँ क्लास लिन्थ्यौँ होला बताउँथ्यौँ होला हामीसित मुस्किलले बिस दिन बाँकी थियो हामीले एक तारिकमा गरेका थियौँ होइन पन्ध्र गते गरेका थियौँ मङ्सिरको चार गते चुनाव छ प्रचार गर्ने समय मुस्किलले चाहिँ अब अठार दिन छ अठार दिनमा सबै जनताले एकैचोटि कसरी घोषणापत्र पढाउँछ भन्दाखेरि हामीले के सोच्यौँ भने डिजिटल्ली घोषणापत्रलाई बताउन सक्यो भने सबैको हात हातमा अहिले त मोबाइल चाहनु ढाँटेर ढाँटिँदैन त्यस कारण एकैचोटि सबै कहाँ पुग्ने विधि अप्नाउनु पर्छ भन्ने हिसाबले हामीले त्यो ठाउँ त्यो त्यही त्यो प्रयोग त्यो प्रविधि प्रयोग गर्ने योजनामा गयौँ यसका दुईवटा पाटा भयो एउटा त हामी युवा मैत्री बन्न चाहन्थ्यौँ युवालाई नै हामीले आमन्त्रण गऱ्यौँ हाम्रो युवासँग एक सय एक साथीहरू हुनुहुन्छ अन्धराष्ट्रसँग एक सय एक साथीहरू हुनुहुन्छ तैपनि हामीले आफ्नो रिचभन्दा बाहिर रहेका साथीहरू कसरी लिनु छ भनेर सोध्यौँ उहाँहरूले भन्नुभयो हामीले घोषणापत्र पढ्नुपर्ने हो र यो त लागि लेखेको ले अनि उहाँहरूले भन्नुभयो यो त पाँच वर्ष मेरो भविष्यको बारेमा तपाईँहरूले कुरा गर्दै हुनुहुन्छ मैले किन नबोल्ने सदैछ श्रेष्ठले आएर त्यही भन्नुभयो बोल्नुभयो हामीलाई के लाग्छ भने उहाँ जस्तो थुप्रै युवाहरूले सबै पार्टीको हामी हाम्रो मात्रै भन्दैनौँ हामीले त हाम्रो पार्टीको त पढाउने नै भयौँ सबै पार्टीको घोषणापत्र पढेर उहाँहरूको बारेमा के लेखेको छ थाहा पाउनुपर्छ त्यसपछि मात्रै घोषणापत्र लागु भयो कि भएन भने टिप्पणीले ठाउँ पाउँछ एउटा त्यो गर्न खोज्यौँ दोस्रो हामी प्रवि प्रविधिमा चाहिँ हामी फड्को मार्छु भने प्रविधि प्रयोग नगर्ने त्यो त विरोधाभास भयो नि राजनीतिक दल नै मुख्य संयन्त्र हो नि त प्रविधि प्रयोगमा लिएर जाने जुन दलले चुनाव जितेर सरकार बनाउँछ त्यो नै प्रविधि प्रयोग गर्दैन भने जसोकै राम्रो प्रविधि ल्याए पनि प्रविधि सदुपयोग हुँदैन नि गएको चुनाव चलाउ चुनाव चुनावपछि सरकार चलाउँदा हामीले महसुस गरेका छौँ हामीले डिजिटल्ली नेपाललाई डिजिटल नेपाल फ्रेमवर्कमा लैजान खोज्यौँ धेरै मान्छेले त्यो फ्रेमवर्कको कुरा नबुझेकोले काम गर्न हामीलाई साह्रै गाह्रो भयो त्यो भएर हामीले घोषणापत्र घोषणा गरेको दिनबाट नै प्रविधि मैत्री बनाउनुको लागि प्रविधिको सकेसम्म उपलब्ध हुन सक्ने सबै तरिका प्रयोग गर्ने काम गऱ्यौँ दोस्रो त्यो गऱ्यौँ भेन त जहाँ पनि गर्न सकिन्छ खोलाको किनारमा गएर घोषणापत्र दिँदाखेरि एकदम सादगी हुने अनि होटेलबाट गर्दा बदना रूपमा गर्दा उपलब्ध हुनसक्ने प्रयोग अधिकाधिक प्रयोग गर्न सक्ने ठाउँमा जाँदाखेरि चाहिँ बेटेको हुने भन्ने कुरा चाहिँ त्यो चाहिँ कन्जर्भेटिजम हो त्यसमा चाहिँ हामीलाई जानु छैन र त्यसमा छलफल पनि गर्न चाहेनौँ तपाईँहरूले आफ्ना घोषणापत्रमा बिस ग्यारेन्टी प्रस्तुत गर्नुभएको छ अघिल्ला वर्षहरूमा वारेन्टी मात्रै भएर यस वर्ष ग्यारेन्टी घोषणा गर्नुभएको वा ग्यारेन्टी शब्द छनौट गर्नुमा त्यस्तो कुनै निश्चित कारण छ यस्तो रह्यो हो मैले अघि नै पनि अलिकति पृष्ठभूमिमा भने घोषणापत्र नपढिकन पनि टिप्पणी हुने धेरै मान्छेले पत्रिकामा आएको हेडलाइन पढेर घोषणापत्र धारणा बनाउने गरेको पाइयो आम जनमानसमा पनि त्यो समस्या छ र बुद्धिजीवीहरूले पनि पढ्नु कसलाई फुर्सद भने जस्तो यसको घोषणापत्र किन पढ्ने भने जस्तो मिडियामा जे हेडलाइन आयो मिडियाको साथीहरूले जे बुझ्नुभयो त्यही नै हेडलाइन लेख्नुहुन्छ नि आफ्नो पर्सेप्सन अनुसार लेख्नुहुन्छ नि कसैको होला हर्कै कुरा हो नियत नहुने जे बुझ्यो त्यही नै लेख्ने भयो ठ्याक्कै कुरा के छ चाहिँ नबुझिकन धारणा बनाएर घोषणापत्रमा लेखेको कुरा लागु नै भएन भन्ने चलन आयो नि त्यो भएर हामीले अहिलेपल्ट के गर्यौँ भने आफू सरकारमा बस्दा कहिले कहिले के गरेर संक्षेपमा बताऊँ भन्यो जस्तो फर्म्याटमा जानु चाहन्छु म यहाँलाई म बताइदिन्छु हामीले एउटा गन्तव्य भन्यौँ हाम्रो गन्तव्य के हो भन्दा राष्ट्रिय आकाङ्क्षा जे हो त्यो नै हाम्रो गन्तव्य हो दोस्रो हामीले एक आकाङ्क्षा भन्यो एक आकाङ्क्षा भने के हो भन्दा राष्ट्रिय आकाङ्क्षा हो राष्ट्रिय आकाङ्क्षा भनेको समृद्ध नेपाल सुखी नेपाली हो हामीले देशलाई समृद्ध बनाउने हो जनतालाई सुखी बनाउने हो सुखी सुखपन र सुखीपन र समृद्ध कुराको बिचमा सम्बन्ध हुनु पऱ्यो त्यो भएपछि समतामूलक समाज बन्छ भने हाम्रो बुझाइयो त्यसपछि हामीले चारवटा सङ्कल्प भन्यौँ विकासको एउटा पाटोमा मात्रै जान चाहेन हामीले सुशासन विकास समृद्धि र चाहिँ समानताको कुरा गऱ्यौँ सुरुले एउटा चाहिँ स्वच्छता कायम गऱ्यौँ अनि तिमीले समानता बराबरी कायम गऱ्यौँ बिचमा समृद्धि र विकासको कुरा आउने त्यसको आधारमा सिङ्गो घोषणापत्र हामीले लेख्ने ले ले प्रयत्न गऱ्यौँ त्यसपछि गएपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ पाँच वर्षमा चाहिँ गर्ने कामलाई चाहिँ बाँड्यौँ पाँच वर्ष एमाले गर्छ जनताले बुझाउनु जरुरी छ गर्छै गर्दैन गर्छ अहिलेसम्म एमाले गर्न पाएको थिएन गरेको समयमा राम्रै गरेका छ भन्ने हिसाबले एकाउन्न सालको सरकारमा पोलिसी डिपार्चर गरेको कुरा बहत्तर सालमा चाहिँ मूर्षित सपनाले जगाएको कुरा चौहत्तर सालमा हामीले गरेको कामको बयासीवटा एकचालिस महिना सरकारमा भर्दाखेरि गरेको बयासीवटा चाहिँ माइल स्टोरमा राख्ने काम गऱ्यौँ त्यसपछि तिसवटा क्षेत्र बाँड्यौँ हामीले कामका तिस क्षेत्र छन् त्यसमा दुई सय सडचालिसवटा प्राथमिकता छन् भन्यौँ यदि जम्मैभन्दा त मान्छे त हराउने भयो नि दुई सय सडचालिसवटा बुँदा पढ्नुहुन्छ तिसवटा कामका क्षेत्र हेर्नुहुन्छ तलदेखि माथि पढ्नुहुन्छ गरेका थियो कि गर्ने हो कि मान्छे हराउने नहराओस् भन्नुको लागि पाँच वर्षपछि तपाईँले घोषणा पत्र पल्टाएर हेरेर के केमा चाहिँ ढुक्कसँग चाहिँ यति चाहिँ मैले चाहिँ भएकै पाउँछु भन्ने पाउनुहुन्छ त भन्दाखेरि हामीले बिस भागमा चाहिँ बिसवटा चाहिँ ग्यारेन्टी नै गरिदिन्छ तपाईँहरूलाई पाँच वर्षपछि आएपछि तपाईँले भुक्तानी पाउनुहुन्छ यसको भन्ने हिसाबले एक नम्बरमा हामीले नीतिगत कुरा राखेको छौँ भने अन्तिममा हामीले जिडिपीको चाहिँ आकार कत्रो बनाउँछौँ भने पुऱ्याएको छौँ एक खर्बको जिडिडी बनाउनेदेखि लिएर नीतिगत र संरचना सुधारको समग्रको बिचमा चाहिँ हामीले ग्यारेन्टी राख्यौँ त्यही नै हो हामीले गरेको हरेकले घोषणा पत्रमा यी चिजहरू मापन गर्न मिल्ने गरी ल्याउन् भन्ने हाम्रो चाहना हो विगतमा हाम्रो घोषणा पत्रमा थिए नभएको होइनन् तर यसरी सूत्रबद्ध गरिएको थिएन अहिलेपल्ट हामीले बढी सूत्रबद्ध गरिदिउँ र त्यही त्यही नै हो नयाँ कुरा भनेको तपाईँहरूले आफ्ना बिस ग्यारेन्टीमा ग्यारेन्टी नम्बर दुईमा चाहिँ नेपाली मात्रले नागरिकता पाउने भन्नुभएको छ र त्यसको सविस्तारमा भन्नुभएको छ एक महिनाभित्र नागरिकता दिन्छौँ यो कसरी सम्भव छ यसमा मैले अलिकति व्याख्या गर्नु छ तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो नागरिकतासँग सम्बन्धित एमालेको चाहिँ चाहिँ छविलाई धुमिल बनाउने गरी गलत प्रचार गरिएको छ हाम्रो यहाँको नागरिकताको समस्या के हो भन्दाखेरि म यहाँ अलिकति जोड्ने चाहेँ माफ गर्नु मा, होला अलि लामो होला एमाले नै पहिलो पो, पार्टी हो त्यसले नागरिकताको समस्यालाई उजागर गरेको एकाउन्न सालमा सरकार भन्दाखेरि धनपति उपाध्यायको नेतृत्वमा हामीले उच्च स्तरीय नागरिक समस्या समाधान नागरिकता समस्या समाधान आयोग बनायौँ त्यसकै वरिपरि जम्मै कुराहरू अहिले घुमिरहेका छन् एकाउन्न सालमा हामीले जे नीतिगत प्रस्ताव राख्यौँ त्यसकै वरिपरि दौडिरहेका हुन् हामीले अहिलेको समस्या के हो भनेर भन्दाखेरि हामीले आइडेन्टिफाई गरेको समस्या के हो भने हाम्रो संविधानले नेपालमा रहने बाउ पनि चिन्तित नभएका व्यक्तिलाई नागरिकता दिनुपर्छ भनेको छ नागरिकता विहीन कोही पनि हुनुहुन्न भनेको छ हाम्रो मुलुक हाम्रो संविधानले के भन्छ भने हाम्रो प्रगतिशील संविधानले नेपालमा जन्मिएका बाउ समेत पहिचान नभएका व्यक्तिहरू पनि छन् भने त्यसलाई चाहिँ वंशजकै आधारमा नागरिकता दिऊ भनेर भन्छ त्यो तहको खुकुलो चाहिँ व्यवस्था भएको प्रगतिशील व्यवस्था भएको हाम्रो संविधानमा अहिले समस्या के पर्यो भन्दाखेरि जन्मसिद्ध नागरिक सन्तानले नेपाली नागरिक बाबामा नेपाली नागरिक भएकै व्यक्तिहरूको सन्तानले पनि अहिले नागरिकता पाएनन् किनभने हाम्रो संवैधानिक व्यवस्था र कानुनी व्यवस्था बिचमा खाल्टो पर्या छ जस्तो तपाईँ चाहिँ यहाँ आएर जन्मसिद्ध वंशजको आधारमा नागरिकता पाउनुभयो अनि तपाईँबाट जन्मेको सन्तानले चाहिँ के पाउने भनेर बिचमा दिएका नागरिकताको नागरिकहरूको सन्तानको बारेमा चाहिँ अस्पष्टता भएको कारणले गर्दा संविधानको हिसाबले पाउने कानुन नमुना हिसाबले नपाउने भइसकेपछि सधैँभरि युवाहरू विशेष गरी युवाहरू चार पाँच लाख युवाहरूको समस्या हो यो उहाँहरूलाई चाहिँ पासपोर्ट बनाउनु पऱ्यो नागरिकता छैन बाहिर विदेश विदेशमा जानु पर्यो नागरिकता छैन पासपोर्ट बन्दैन त्यो अवस्था भएकोले त्यसलाई चाहिँ पहिला चाहिँ हामीले त्यसलाई संविधानले दिएछ भन्यो संविधानले दिएको कुरा सिडियो साहबहरूले बुझ्ने स्थिति रहेन कानुनमा छैन भन्नुभयो त्यसपछि नागरिकता नपाउनेहरूले मुद्दा हालेर अदालतमा गएर अदालतबाट जित्दै जानुपर्ने झमेला भएपछि हामीले एउटा अध्यादेश ल्यायौँ र यस्तो प्रकृतिको नागरिकता विहीनतालाई अन्त गर्ने र एउटा अध्यादेश ल्यायौँ त्यो अध्यादेशको विरुद्ध मुद्दा हालियो त्यो अहिले पनि अदालतमा अड्किराख्या होला अहिले हल गर्नु विषय चाहिँ त्यो थियो तर नागरिकता रातारात अहिलेको गठबन्धन सरकारले ल्याएको नागरिकता विधेयकमा चाहिँ रातारात उहाँहरूले के यो समस्या हल गर्नुतिर जानु भएन कि उहाँहरूले नचाहिने विषयलाई तानेर ल्याउनु भयो त्यो भनेको कुरा के थियो भन्दाखेरि विदेशी महिलाले नेपाली पुरुषसित बिहा गर्दाखेरि कहिले चाहिँ नागरिकता पाउने भन्ने विषयमा चाहिँ उहाँहरू बढी एसर्टिभ भएर आउनुभयो त्यो हामीलाई अस्वाभाविक लाग्यो त्यसमा हामी सहमत होइन हामीले जियो पोलिटिक्स हेर्नुपर्छ भनेका हौँ र चाहिँ त्यसमा चाहिँ रेसिप्रोसिटी भन्ने हुन्छ कि दुई देशको सन्दर्भमा खास गरी यदि उदाहरणको लागि मात्रै मैले भारतको नाम लिन्छु अरू देशमा पनि यही लागु हुन्छ यदि भारतमा नेपाली चेलीले बिहा गरेर जाँदाखेरि नागरिकता चाहिँ तुरन्त तुरुन्तै तुरुन पाउने हो भने हामी त्यो रेसिप्रोसिटी नेपालमा पनि गर्न सक्छौँ हाम्रो चेलीहरूले भारतमा बिहा गरेर गयो भनेदेखि त्यहाँ सात वर्ष कुर्नुपर्छ हामीले नेपालमा त्यही रेसिप्रोसिटी गर्न खोजेको यो सरकारले त्यसमा चाहिँ उसो ध्यान गयो कि जुन चार पाँच लाख युवाहरू अल्पत्र परेका छन् उसलाई दिनेमा चाहिँ गएन त्यसो भएर हामीले के भन्यौँ भने त्यो त हामी सरकार बनेको पहिलो मिटिङमै गर्न सक्छौँ क्याबिनेटको फर्स्ट मिटिङबाटै एउटा अध्यादेश जारी गरिदिन्छौँ र चाहिँ जो साथीहरूले नागरिकता पाउनु भएको छैन यो खालको नेपाली नागरिकता सन्तानहरूले नागरिक पाउनु भएको छैन त्यसलाई हामी तुरन्त गरिदिन सक्छौँ हामीले त्यसले एक महिना टाइम राखेको छौँ तैपनि एकै दिनमा नगरियो कि होला कि नहोला कि भन्ने हिसाबले टाइम दिउँ भन्ने हिसाबले एक महिनामा एउटा अध्यादेशबाटै हुन्छ त्यसपछि हामी सदन त चल्छ छ महिनाभित्रमा छ महिनाभित्रमा सदन चल्दाखेरि नागरिकता सम्बन्धी हामी एकदम चाहिँ कम्प्रिहेन्सिभ सधैँभरि किचकिच नहुने गरी सबै समस्या हलुने गरी विधेयक ल्याउँछौँ र त्यो पास गर्छौँ र टुङ्ग्याउँछौँ यसलाई अब सधैँभरि नागरिकता चाहिँ राजनीति गर्ने एक्लै अर्कालाई आरोप लगाउने जनतालाई दुःख दिने विषय नबनाउने हो अब जसले नागरिकता पाउनु पर्छ पाउनुपर्छ अहिले मैले भनेँ नि बा आमाको टुङ्गो नभएका नेपालमा जन्मिएका कुनै पनि सन्तान नेपालको नागरिक हुन्छ हाम्रो संविधानले त्यो भनेको छ त्यही बाटोमा हामी लिएर जाने त्यस कारणले गर्दा हामीले चाहिँ समस्याको ठिक पहिचान गरेको कारणले गर्दा यसलाई ग्यारेन्टीमा राखौँ अब भनेर राखेको हो त्यो सात वर्ष प्रदान जुन छ नि नागरिकतामा पनि त्यो जसपासँग चुनावी तालमेल भएपछि पऱ्यो कि जहाँ तपाईँ हुनुहुन्थ्यो त्यही ठाउँ <laughs> <laughs> फेरि मैले एउटा यहाँ बताउनु पऱ्यो तालमेल र गठबन्धनमा के भिन्नता हो भने तालमेल भनेको चाहिँ खास कारणले गरिन्छ जस्तो गठबन्धन फेरि सरकारमा आयो भने मुलुक डुबाउँछ भन्ने हाम्रो बुझाइ हो र त्यसमा ता हामीसित तालमेलमा रहनुभएका दलहरू खास गरी जसपा र राप्रपा पनि यसमा सहमत हो त्यसो हुँदाखेरि हाम्रो त उद्देश्य त गठबन्धन हराउने मात्रै हो तालमेलमा त्यहाँभन्दा बढी केही पनि होइन उहाँहरू उहाँहरूको विधिमा हेर्नुहुन्छ हामी हाम्रो विधि हाम्रो साझा कुनै घोषणा छैनन् हामीले कुनै साझा घोषणा बनाएर एक अर्काको का विचारलाई चाहिँ जा कम्प्रोमाइज गरेर जान खोजेकै खो जा छैन एमाले आफ्नो घोषणापत्रमा अगाडि जान्छ त्यस कारणले गर्दा एमाले यो ग्यारेन्टीको कुरा गर्छ मलाई के लाग्दैन भने राप्रपाले सरकार बनाउँछ एकल र जसपाले एकल बनाउँछ भन्ने लाग्दैन किनभने उहाँहरू हाम्रो सहयोगी बन्न सक्नु होला यदि इच्छा गर्नुभयो भने होइन त्यसै त्यो हिसाबले गर्दाखेरि त्यतिखेर पनि हामीले यही विषयलाई अगाडि राखेर जान्छौँ नि त सरकार बनाउँदाखेरि पनि त्यस गर्दा तालमेल गरेका दलहरूले के भन्छन् भन्ने एमआलएले सोध्दैन एमाले के भन्छ होला भनेर तालमेल गरेका दलहरूले आफ्नो कुरा भन्न छोड्नुहुन्न उहाँहरूले आफ्नै कुरा कुरा भन्नुहुन्छ हामी हाम्रो खास ठाउँमा हामीले तालमेल गरेका थियौँ त्यो ठाउँमा हामीले एकअर्कालाई भोट हाल्छौँ घोषणापत्र सर पल्टाउँदाखेरि तपाईँहरूका धेरै ठाउँमा नि शुल्क दिने सहुलियत दिने होइन आर्थिक रूपमा वितरणमुखी जस्तो बढी देख्यो भन्छन् यसको स्रोत कसरी उपलब्ध हुन्छ अर्थविदहरूले गरेको चिन्ता तपाईँहरूकोमा वा यो कार्यान्वयन गर्न नसके पनि अहिले लोकप्रियताका लागि भोट कलेक्सन गर्नका लागि यति लेखिहालौँ भन्ने हो यसमा मैले अब अफेन्डिङ ल्याङ्ग्वेज त प्रयोग गर्दिनँ है आरोपित हुने ल्याङ्ग्वेज त प्रयोग गर्दिनँ घोषणापत्र मसिनो गरी पढ्न पऱ्यो एमाले प्रणालीमा विश्वास छ वितरणमा विश्वास गर्दैन जस्तै एउटा उदाहरण दिन्छु मैले तपाईँहरूलाई एकाउन्न सालमा हामीले महिनाको एक सय रुपियाँ चाहिँ सबभन्दा चाहिँ दुःख पाकाएरलाई दिनुपर्छ भने निर्णय गऱ्यौँ पैता पचहत्तर वर्ष नागेका ज्येष्ठ नागरिकले भत्ता दिने महिनाको एक सय हामीले त्यो निर्णय गऱ्यौँ त्यतिखेर हामीले के आरोप लगाइयो भन्दाखेरि त्यो चाहिँ कनिका कनिकाछा जस्तो वितरणमुखी भन्यो हामीले के भन्यो जो हिँड्नै सक्दैन जसको छोराछोरी विदेश गएको होला कहाँ गएको होला कहाँ अल्पत्र पर्या होला राज्यले नागरिक भएपछि राज्यले केही हेर्नु पर्दैन नागरिकलाई किन भोट हाल्छ त तिमीलाई त्यसो भए नागरिकले राज्यमा राज्य राज्यले कुनै पनि दायित्व लिँदैन दलले भोट हाल दौल, दल दलमा दललाई भोट किन हाल्छ नागरिकले उम्मेदवारलाई भोट किन हाल्छ भोट हाले बापत नागरिकले केही न केही अपेक्षा गरेका हुन्छ हाम्रो बुझाइ के हो भन्दाखेरि लोक कल्याणकारी राज्यको बाटोमा जाने हामी हाम्रो नीति भएको कुरा हाम्रो बुझाइ के हो भने शारीरिक र मानसिक रूपमा दुरुस्त रहेको बेलामा नागरिकले राज्यलाई विकास <us> समृद्धिको लागि सहयोग गर्नुपर्छ नागरिक परेको परेकोमा राज्यले तिनीहरूलाई पुरा सहयोग गर्नुपर्छ एक अर्कामा यसरी जोडेर जानुपर्छ त्यसको लागि विधि बन्नुपर्छ त्यही भएर हामीले के भन्यो भने एउटा प्रणाली बन्नु पऱ्यो त्यो प्रणाली अन्तर्गत चाहिँ तिनीहरू जोगाउनु पऱ्यो भन्यो अहिले त्यो ठिक रहेछ भन्ने कुरो त हामीले त पचहत्तर वर्षको मान्छेलाई दिएको थियौँ पछि त्यो सत्तरीमा झऱ्यो गठबन्धन सरकार आएपछि त्यसलाई रात रात भन्यो अहिले त साथीहरू कम्पिटिसनमा हुनुहुन्छ नि ज्येष्ठ नागरिक दिने पैँठी वर्ष नै ज्येष्ठ नागरिक बनाउने तहमा जानुभयो हामी चाहिँ उमेरको हाइट बढाउनु पर्छ भन्नेमा छौँ उहाँहरूलाई ओर्लिङ थाल्नु भयो कि जान्नु भने बुझ्नु भएको छैन उहाँहरूले सामाजिक सुरक्षा लोक कल्याणकारी राज्य भने बुझ्नु भएको छैन साथीहरूले नबुझेको कारणले उहाँ बकिनु भएको छ र उहाँ चाहिँ डाक बडा बढाउनु जानु भएको छ त्यो बाटोमा जाने चाहिँ वितरणमुखी हो स्रोत नहेरिया कुरा हो हाम्रो त जीवन चक्रमा आदि सामाजिक सुरक्षा यसलाई पनि लडेर जोड्दैछौँ यसमै हामी के भनिरहेछौँ भने जो काम गर्न सक्ने उमेरका छैन तिनीहरूलाई राज्यले सर्वकालिक त्यो होइन युनिभर्सल सोसियल सेक्युरिटी सिस्टमबाट जोड्नु पऱ्यो जो चाहिँ कामबाट निवृत्त भएको छ त्यसलाई पनि सर्वकालिकमै लानु पऱ्यो जो वर्किङ एजका छन् नि मान्छेको जीवनलाई तिन भागमा पऱ्यो क्या बाल्यकाल अब सक्रिय उमेरकाल र चाहिँ ज्येष्ठ नागरिक भएको काल होइन अनि सक्रिय कालको त उसलाई चाहिँ जब दिनु पऱ्यो काम गर्छ नि उसले योगदानमा आधारित सामाजिक सुरक्षामा उ जोडिन्छ आजका मितिमा कोही सामाजिक सुरक्षामा जोडिएको छ भने बिस वर्षपछि ऊ रिटायर हुँदाखेरि हामीले दिने अहिलेको चार हजार पछिबाट कति हजार पुग्ला त्यो ज्येष्ठ नागरिक भत्ता उसलाई चाहिँदैन त्यो बाटोबाट हामीले पहिलादेखि बोक्दै आएको बर्डनलाई पनि आठ दस वर्षमा चाहिँ फच्चे गर्ने हिसाबको सिस्टम हामीले बताएको छौँ त्यो त बुझ्नु पऱ्यो नि मान्छेले बुझेपछि ए यो त बर्डेन बडेन हेरेर चाहिँ बुझ्नुहुन्छ उहाँहरूले एउटा बाटो यो हो दोस्रो यो जस्तै थुप्रै कुराहरू जस्तो उदाहरण दिउँ न हामीले पचास युनिट चाहिँ वर्षायाममा तिस युनिट चाहिँ लिटर युद पानी आउँछु आउँछु त्यसमा मैले बिजुलीको उदाहरण दिनु सजिलो हुने भएर भनेको तपाईँलाई बिजुलीमा यति दिने भन्यो हामीले चाहिँ विद्युत प्राधिकरणले गर्ने नाफालाई नै हेरेका छौँ हो र चाहिँ हामीले बेच्ने बिजुलीको पनि हेरेको छौँ बेच्ने बिजुलीबाट हामी छ अर्ब पाँच अर्बभन्दा बढी चाहिँ हामी ना नाफा ल्याउन सक्दो रहेछौँ त्यसपछि हामीले अहिले प्रस्ताव गरेको बर्खाई आमको पचास युनिट र हिउँद आमको तिस युनिटको हिसाब गर्दाखेरि बढीमा छ अर्ब रुपियाँ चाहिँ अनुदानमा जान्छ अहिले पनि चुवाट भएर धेरै गइरहेको होला यो हिसाब मात्रै हेर्ने एक अर्ब मात्रै खाल्टो पर्ने हो त्यो त हिसाबै गरिहाल्छ त हिसाब नगरिकन कहाँ आइहाल्छ र तपाईँले इकोनोमिस्टहरूको कुरा गर्नुभयो नि उहाँहरूले इकोनोमिक्सम्मै पढ्नु भएको छ मेरो उहाँहरूले च्यालेन्ज नै पढ्नु भएको छ नि आयो भयो नि त हामीलाई नि सजेस्ट गरेको भयो हामी कहाँ खाल्टोमा छौँ हामीले कुरा कहाँ मिलाएको छैनौँ मिलाएछ भने मिलाउँला नि त बसेर बुद्धिजीवीहरूको काम त बुझाउनु पऱ्यो नि त तर हामीले हामीसित पनि त बुद्धिजीवी छन् नि त बाटामा हिँड्दा हिँड्दै जोक जोस चले ल लेखिहालौँ न लेखा त होइन त्यो कुराहरू राज्यसित छ ढुकरीमा पैसा छ भने पोको पारेर राख्ने होइन पुँजीले जति परिचालित गर्छ त्यसले उति आम्दानी गर्छ त्यस कारणले गर्दाखेरि जनतालाई राहत दिँदा राज्य कङ्गाल हुँदैन तर जनतालाई सक्रिय बनाएर तपाईँले सपना देखाउनु भने उसले अरू कमाइदिन्छ उल्टो त हुने त कुरै हो नि यहाँ त के भइरहेको छ भने राज्यले केही पनि नदिने जनतालाई ट्याक्स मात्र लगाउनु पऱ्यो मान्छे निराश भएको हो नि त त्यो हामीले बुझाएको कारणले गर्दाखेरि हामीले यो वितरणमुखी प्रणालीको कुरा हो वितरणमुखी चाहिँ अहिले मैले भने जस्तो हो जस्तो अब के अरे पैँसठी वर्षपछि दिन्छु भने हिसाब केही पनि छैन साथीहरूसित त्यहाँ लेख्ने लेखकहरूले भनेर सुनेँ मैले सभापतिले कर गर्नुभयो त्यस कारणले लेखिदिएँ भन्ने पनि लेखकहरू हुनुहुन्छ कुनै दलको घोषणापत्रको मैले नाम नलिउँ होइन हामी त सभापतिले भन्दै लेखा होइन नि हामीले त हामीले बसेर विज्ञहरूसहित बसेर आफ्नो अध्यक्षसहित बसेर छलफल गरेर यो गर्न सकिन्छ कि सकिँदैन सकिन्छ गरे आयो नि हामीभन्दा अगाडि नै काङ्ग्रेसले चाहिँ घोषणापत्र जारी गरेको थियो माओवादीले गरेको थियो यसले गरेका थियो नि त हामी त्यसमा बढी बढाउ डाकमा जानु सक्थ्यौँ होला हामीले गरेनौँ हामीले त बाह्र सय युनिट बिजुली चाहिँ एकदम प्रति व्यक्ति बिजुली खपत चाहिँ बाह्र सय युनिट भनेर भनेनौँ सात सय भन्यो हामीले त्यसको नै हिसाब छ हामीसित हामी पहिला सरकारमा त एक सय चौसठी जति थियो छोड्दा जति तिन सय प्लसमा पुग्यो अब हामी सात सय पुऱ्याउन सक्छौँ बिजुली प्रति घन्टा युनिट खपत त्यसमा पुग्यो यो त जम्मै हिसाब गरिएको छ त्यसमा हामीले त अझ जलविद्युत परियोजना कुन चाहिँ बनाउन सकिन्छ कुन चाहिँ बनाउन सकिँदैन नि भनेका छौँ जस्तो काङ्ग्रेसको मैले पढेँ दस हजार मेगावाट बिजुली चाहिँ पाँच वर्ष बनाउने भने हामीले जताडै हेर्दा पनि छ हजार पाँच सयभन्दा बढी देखिँदैन त्यही छ हजार पाँच सय लेख्यौँ हामीले दस वर्ष पन्ध्र हजार बनाउन सकिन्छ भन्नेमा विद्युत प्राधिकरणले कति प्रोजेक्ट ल्याएको छ निजी क्षेत्रको कति छ र अरू कति आउँछ भने हिसाबै राखेर दिएको छौँ हामीले यति यति मेगा यो क्षेत्रको यति गरेर सकिदियो भने छौँ यो त पत्यार लाग्दो कुरा त यसरी नै हुनु पऱ्यो त्यही नै भनिरहेको छौँ हामीहरूले तपाईँको अर्को एउटा अहिले सामाजिक सञ्जालमा असाध्यै बढी देखिन्छ जुन तपाईँहरूलाई आरोपित गर्न तपाईँहरूको भोट घटाउनका लागि चलेको नारा हो नेकपा एमाले भोट संसद विघटन गर्ने अठोट भनेर अब संसद विघटन हुन्छ कि हुँदैन संसद काम गऱ्यो भने विघटन हुन्छ संसद काम गऱ्यो भने दीर्घ जीवन जान्छ यो चाहिँ जा संसद विघटन गर्ने कि नगर्ने लोकतान्त्रिक कुरा हो यो अलोकतान्त्रिक कुरा होइन यो यो चाहिँ यो, यो हाम्रा साथीहरूले भने झुटो कुरा म बोल्न चाहन्न कि पन्ध्र वर्षसम्म यो गठबन्धन चल्छ भन्नुहुन्छ नि भोलि बिहानमा उहाँहरूको भत्किनेवाला छ है यस्तो फाल्तु कुरा गरेर जनताले भ्रमित राख्नु हुँदैन यदि अहिले जनताले जनादेश अनुसार पार्टीहरूले काम गरेन भने त्यो विघटन हुनुपर्छ र नयाँ जनादेशमा जानुपर्छ पहिले नै गरे त्यही त हो नि हामीले माओवादीसित मिलेर जनादेश लिएका थियौँ एमालेलाई त बहुमत दिएको थिएन एमआलएलाई दिएको जम्मा जम्मा एक्काइस एक सय एक्काइस सिट हो समानुपातिको प्रत्यक्ष गरेर असी हामीलाई दिएको थियो प्रत्यक्षमा अनि एकचालिस त हामीले पाएका थियौँ समानुपातिकबाट जम्मा एक सय एक्काइस सिट हो अझ हामीलाई अठार सिट सत्र सिट पुग्दैन थियो सरकार बनाउनुको लागि हामीसित गठबन्धनमा माओवादी थियो उसको चाहिँ बाहन्न सिटसहित जोड्दाखेरि हामी बहुमतमा थियौँ त्यसपछि हामीसित जसपा त्यो बेलाको चाहिँ उपेन्द्रजीको पार्टी जोडियो त्यो जोडिँदाखेरि चाहिँ हामीसित राम्रै बहुमत भयो त्यो त जोडाजो जोड जाड गरेर बनाइएन थियो जोड गरेर बनाइएको तालमेलमा रहेका र नरहेका गरेर हामीले बहुमत बनाएका थियौँ तालमेलमै रहेको दल नेकपा माओवादी केन्द्र प्रचण्डजीको नेतृत्वमा रहेको दलले दुई वर्ष पुगेपछि अविश्वास प्रसार हान पाइन्छ भन्ने विधि अन्तर्गत त्योभन्दा छ महिना हुन थाल्नुभयो उहाँहरूले खण्डित गर्नुभयो अर्को चाहिँ दलसित मिलेर सरकार बनाउने धुनमा लाग्नुभयो उहाँहरू त्यो भनेर त के हो त खण्डित भएन र जनमत जुन जनमत स्थिर रहन्छ र देश बनाउँछ भनेर जनताले भोट दिएको त्यो जनमत खण्डित भइसकेपछि जनताको बिचमा जानुपर्ने होइन र तपाईँले चाहिँ हामी दुई थरीले मिलाएर बहुमत बनाएर भोट दिनुभएको हो हामीसित रहेको अर्को साथी हामीसित नबस्ने हुनुभयो यसरी काम गर्न सक्दिनँ संयुक्त घोषणापत्र अनुसार चल्दैन म अर्को घोषणापत्रमा जान्छु भन्नुभयो त्यो गर्दा तपाईँको जनादेश चाहिँ हामीले लागू गर्न नसक्ने भयौँ सरी त्यस कारणले गर्दा फेरि अर्को ताजा जनादेशमा जाउँ भने त हो नि हामीले त्यो त अरूले नै भन्लान् जुनसुकै देशलाई नै भन्छ यो भनिन्न भन्यो भने त त्यो अलोकतान्त्रिक कुरा भयो लोकतन्त्र लोकतान्त, लोकतन्त्रको गर कुरा गर्ने प्रतिस्पर्धात्मक राजनीतिको कुरा गर्ने संसदीय राजनीतिमा विश्वास गर्ने अनि भन्न चाहिँ यो चाहिँ अलोकतान्त्रिक र चाहिँ अरहर कुरा गर्नु त मिलेन नि त्यस कारणले गर्दा एमाले के गर्छ एमाले जनता जनादेशमा जन्न, कदर गर्छ यो जनादेश अनुसार काम गर्नु पाएछ भने ढुक्कसँग काम गर्छ जनादेश खण्डित भयो भने फेरि जनताको बिचमा जान्छ र फेरि यस्तो भयो भने बताउँछ अहिले हामी त्यही बताइरहेछौँ के भएको थिएँ भनेको कुरा बताइरहेको छ त्यो बताउनु नै पर्छ त्यो घोषणापत्रमै जाउँ घोषणापत्रको कुरा गर्दाखेरि दुई हजार चौहत्तर सालमा पनि तपाईँहरूले घोषणापत्र लेख्नुभएको थियो त्यो र यसका केही असङ्गति भनेको त्यो सङ्गत स्वरूप मिल्नुपर्ने थियो मिलेनन् जस्तो म दुई तिनवटा उदाहरण दिन्छु दुई हजार चौहत्तर सालमा तपाईँहरूले नेपाली दस वर्षभित्र नेपालीको प्रति व्यक्ति आए पाँच हजार अमेरिकी डलर भन्नुभएको थियो त्यो पाँच वर्ष बित्ति पाँच वर्षपछि तपाईँहरू आउँदाखेरि दुई हजार चार सय वरपरमा झर्नुभयो यसै गरी तपाईँहरूले विद्युत दस वर्षभित्रमा पन्ध्र हजार मेगावट भन्नुभएको थियो अहिले छ हजार पाँच सयमा झर झर्नु भएको छ यसै गरी त्यति बेला पाँच वर्षभित्र प्राङ्गारिक मल मात्रै नेपालमा पऱ्यो भने भन्नुभएको थियो अहिले रासायनिक मलको कारखाना नेपालमा खोल्ने भन्ने कुरा तपाईँको घोषणापत्रमा परेको छ यो पहिलेको कुरालाई अलि अध्ययन नगरेर बनाइएको कि केही रियलाइजेसन सहित आएको होइन पहिला हामी जुन जनादेशमा थियौँ नि जुन गठबन्धन बनाएको थियौँ नि त्यतिखेरै गठबन्धन बनाउँदाखेरि गठबन्धन ठिक भनेर बनायो होइन नि दुइटा पार्टी एक भएर एउटै बन्छ भन्ने उद्देश्य बनाएको थियौँ नि अहिले काङ्ग्रेसले बनाए गठबन्धन भयो त्यो बेला नै हामी बनाउँदैन थियौँ माओवादीसित वा एउटै पार्टी बनाउने चुनावपछि भनेर गठबन्धन बनायो अनि त्यसपछि त्यसको सिनर्जी इफेक्टबाट धेरै काम गर्न सकिन्छ भन्ने थियो हामीले दुई वर्ष त लगा त सात वर्ष आर्थिक वृद्धि गऱ्यौँ नि होइन र एक्काइस पोइन्ट छ प्रतिशतमा रहेको गरिबी निरप निरपेक्ष गरिबीको रेखामा नै रहेको जनताहरूलाई हामीले अठार पोइन्ट सातमा त झारेर निक्ल्यायो भने बाहिर निक्लिन त्यो अप्ठ्यारो गडबड हुँदाखेरि पनि कोभिड हुँदा हुँदै पनि तिस प्रतिशतमा रहेको बहुआयामिक गरिबीलाई हामीले सत्र प्रतिशतमा झारेर निक्लेकै हो नि त हामीले भनेअनुसार ग्रोथ रेट त हामी झनै झनै दस प्रतिशतमा पुर्याउँथ्यौँ नि त्यो भएको थियो भनेदेखि हामीले भने अनुसार नै पाँच वर्षमा एउटा तहमा पुग्थ्यो त्यति हुँदा हुँदै पनि हामीले मुलुकलाई चाहिँ अल्प अति कम विकसित मुलुकबाट माथि उकास्नेमा त सिफारिस त गरायौँ त त्यो हामीले गरेको प्रगति हो त्यसपछि एकचालिस महिनापछि हामी सरकारबाट आउट भयौँ अहिले त धेरै कुरा बिग्रिया छ इकोनोमीको यसको मूल्याङ्कन गर्नु परेन र एमाले त हावा गर्दैन नि त्यो बेला पनि सरकारमा जाँदाखेरि हामी आठ खर्ब जति स्रोत नभएको सुनिश्चित गरेका स्रोतको खाल्टो पुरैमा थियौँ हामीले सरकार छोडेर तिन खर्ब अझै खाल्टै थियो अब अहिले त्यसको धेरै खाल्टो पारेर साथीहरू जानुभएको छ होइन सरकारमा आएपछि एक वर्ष फेरि खाल्टो मिलाउनै हामीलाई लाग्छ त्यो जम्मै गर्दाखेरि यदि हामीले पाँच वर्ष फुल्ली आफूले भनेअनुसार सरकार चलाउनु पाएको थियो भने अब आउने पाँच वर्षमा हामी पाँच प्रति व्यक्ति आय पुर्याउन सक्थ्यौँ होला तर अब हाम्रो त्यो त खेर गयो खेर गयोमा रोएर बसेर त काम छैन अब हामीले फेरि जिरोबाट काम थाल्दाखेरि कमसेकम अहिलेको डबल चाहिँ गर्छौँ हामी पहिला सरकारमा जाँदाखेरि प्रति व्यक्ति हजारको हारहारीमा थियो होइन हजार डलरको हारिमा थियो अब हामीले छोड्दाखेरि बाह्र तेह्र सय जतिको हारिमा छोडेर हिँडाएछौँ अब हामी त्यसो डबल गर्ने योजना बनाइरहेको छ एउटा कुरा त्यो दोस्रो इकोनोमीको हिसाबको त हाम्रो हिसाब त ठ्याक्कै मिलाएको छ त म तपाईँलाई अन्तिम मुद्दासँग जोडेर भनिदिन्छु यसमा हामी पैँतिस खर्बको जिडिपी साइज थियो हामी जाँदाखेरि होइन कुल ग्रहस्थ उत्पादनको आकार हाम्रो अर्थ अर्थतन्त्र आकार भनेको जिडिपी साइज भनेको चाहिँ पैँतिस खर्बको थियो हामीले छोड्दाखेरि त्यो भद्रगोल हुँदाखेरि पनि भन्नुहोस् न एक वर्ष दुई वर्ष हामीले कोभिडले दुःख दियो दुई वर्ष हामीले मुस्किलले काम गर्न पायौँ त्यसै आफ्नै पार्टीको साथीहरूले लखेरे अन्त त पार्टी नै फुटाएर हिँडेँ दुनियाँ तमासा भयो नि त त्यो तमासा हुँदाखेरि पनि जिडिपी साहित्य हामीले अडचालिस खर्ब पुऱ्याएर हिँड्यौँ अब हामी त्यसलाई एक सय खर्ब पुऱ्याउन सक्छौँ भनेर छौँ एक सय खर्ब पुग्दाखेरि यो बिचको जति पनि खाल्टो पऱ्यो नि यो चाहिँ खाल्टो पुर्ताल गर्न सकिन्छ भन्ने हो यो तपाईँले सोध्नुभएको प्रति व्यक्ति आम्दानीको बारेमा मेरो जवाफ यो हो दोस्रो विषय बिजुलीको सन्दर्भमा पनि कुरा त्यही काम गर्न पाएको भए त बन्द थियो नि त काम गर्न पाइएन अब हाम्रो पाइपलाइनमा नभएको कुराले त प्रोजेक्ट पुरा हुँदैन मैले अहिले पनि तपाईँलाई भने छ हजार पाँच सय मेगावाटभन्दा बढी पाँच वर्षभित्र सिद्धिने खालको प्रोजेक्टै छैन नि त अहिले त त्यस कारणले गर्दा त्यो जम्मै गर्छौँ हामी भन्यो हामीले त्यसपछि अर्को चाहिँ पाँच वर्ष पायौँ भने चाहिँ हामी दस हजार पुऱ्याउन सक्छौँ त्यो पनि प्रोजेक्टको लिस्टमै राखेको छौँ योभन्दा बढी व्यवस्थित सृन्कोनाइज के हुन्छ र पहिला हामीले लेखेको कुरा लेखेको कुराको तारतम्य यसरी नै मिलाएको छ हामीले त्यस कारणले गर्दा पहिलेको नपढिकन हस्पचमा लेखिएको अनि अहिले चाहिँ ज्ञान चेत खुलेर सच्याएको भन्ने कुरो मिलेन यो के अरे अघिल्लो घोषणापत्रहरू के कुरा गर्दाखेरि चुच्चेरदेखि पानी जहाँदेखि लिएर धेरै कुराहरू थिए जो महत्त्वकांक्षी कुराहरू पनि थिए एउटा सपना देखाउने कुराहरू पनि अलि बढी नै थिए तपाईँ त केपी शर्मा ओली अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको सल्लाहकार भएर पनि बस्नुभयो ठिकै छ तपाईँले फरक होइन फरक काहीँ पनि परेको छैन फेरि पनि मैले दोस्त हामी सरकारबाट हट्नुलाई पनि दिन्छु काम गर्न नपाएको लागि नै हामीले पानी जहाज कार्यालय खोल्यौँ अहिले त्यहाँ धुलो लागेर बसिरहेको छ किनभने पानी जहाज कार्यालय त्यो पानी जहाज कन्सेप्ट भएकै मान्छे सरकारमा आउँदै आएनन् हाम्रो योजना नेपालमा समुद्र ल्याउँछु भन्ने थिएन नि त समुद्रमा नेपालको झन्ना भएको चाहिँ पानी जहाज चलाउँछु भन्ने थियो तपाईँ अहिले सोध्नु सक्छ देवी भट्टचारलाई दे सोधे भइहाल्यो नि मुस्ताङको साथी के अरे बागलुङको साथी हुनुहुन्छ नि उहाँ चाहिँ यो सिप बिजनेसवाला नै हो उहाँले चाहिँ अनुमति मागै मागै हुनु थियो नेपालको झन्डा राखेर चलाउनु पाउँ भनेर त्यो हाम्रो आफ्नो कार्गले पनि हुनसक्थ्यो अर्काको झन्डा भएकोमा चाहिँ हामीले सामान ल्याउनु सट्टा आफ्नै झन्डा भएको ल्याउँ भन्ने कुरा गलत थिएन त्यो गर्न सकिन्थ्यो त्योभन्दा नि बढी हामीले चाहिँ चाहिँ प्राथमिकता दिए विषय के थियो भने गङ्गा नदी हुँदै समुद्रमा पुग्ने हो अनि हाम्रो चाहिँ नेपालीका नदी हुँदै चाहिँ गङ्गा नदीमा पहुँच पुर्याउने हो र त्यो हाम्रो सामान चाहिँ त्यहाँबाट ओसार पसार गर्ने हो भन्ने थियो हामीले साहिबिबगञ्ज र कालुवाहरूको त कुरा गरेकै हो नि त भारतले त साहबगञ्जसम्म त ल्याएकै थियो त्यसमा हामी नेगोसिएसनै गर्दथ्यौँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताको जरुरी थियो हामीले त रेल त उता विशाखापट्टनमा कार्गोमा चाहिँ लग गरेपछि यहाँ चाहिँ हाम्रो चाहिँ इन्ट्री पोइन्टमा खुल्ली गरेर बनायौँ नि त त्यस कारणले गर्दा ती जमक क्रमशः भइरहेकै काम थिए त्यस कारणले गर्दा नभएको काम थिएनन् बन्दै भएका काम थिएनन् त्यो भइरहेकै काम थिए त्यसलाई फेरि पनि निरन्तर दिइन्छ हामीले त्यो कुरा दोहोऱ्याएर लेखेकै छौँ जल यातायातलाई हामी छोड्दै छोड्नेवाला छैनौँ हामीले चाहिँ कोसीमा चलाएको स्टिमरलाई नै हाम्रो जहाज भनेर भनिरहेका छैनौँ होइन त्यो त उत्साहहरूले गरेको राम्रो काम मात्रै हो जल विहार गर्नलाई गरेको राम्रो काम मात्रै हो अहिले पनि त्यो सम्भावना चाहिँ त्यही गर्नुपर्छ त्यसले नै भारतमा आधीभन्दा बढी लाग्दा त कस्तो खट्छ भने नेपालमा त्यसले लाभ किन नलिने भन्ने हाम्रो तर्क हो दोस्रो कुरा रेलसँग सम्बन्धीमा हामीले उत्तर दक्षिण रेल पूर्वको सन्दर्भमा त दुइटा देशले सम्झौता गरेर आयो भने आएनौँ र त्यसको त रेल त सबैले बुझेको कुरा हो घर घरमा त रेल चुजु त जाँदैन अहिले यदि रेल चाहिँ हाम्रो कन्सेप्ट गलत थियो भनेदेखि थ्रु आउट द पिरियड त काङ्ग्रेसले त गाली नै गर्यो रेलको विरुद्ध कागजको रेल र पानी जहाज बनाएर उछितो नै कार्यो उसकै पनि पुरानो घोषणापत्र अहिले घोषणापत्र हेर रेल किन लेखेको त पहिलेको घोषणापत्रमा कभरमै रेल राखेको थियो उसले एकाउन्न पेज जस्तो लाग्छ मलाई उस एकाउन्न बाउन्न कति पेजमा रेल यसरी ल्याउँछु पानी जहाज चलाउँछु उसले पनि लेखेको थियो पछि बहक्यो काङ्ग्रेस बहक्यो विरोध गर्यो बहकेको काङ्ग्रेस अहिले गठबन्धनमा आइसकेपछि अस्ति पराष्ट्र मन्त्री चिन भ्रमणमा जानुभयो हामीले गरिरहेको कामको निरन्तरमा सही ठोकेर आउनुभयो उहाँले सम्भाव्यता अध्ययन र सौ अगाडिदेखि काठमाडौँसम्मको चाहिँ रेल रेलको रेलमार्गको सम्भाव्यता अध्ययन चाहिँ सित्तैमा चाइना सरकारले गर्ने सही गरेर आउनुभयो भनेपछि हामीले गरेका कामले त नतिजा त ल्याइरहेछ त अब तपाईँले यसलाई नतिजा ल्याइरहेको छ काम क्रमशः भइराखेर चाहिँ तपाईँहरू सरकारबाट हटेको कारणले गर्दा ढिलो भयो भनेर भन्नुभयो भने एउटा नेरेटिभ बन्छ किनभने मेरो घर खोइ रेलले छोएको भनेर भन्न थाल्नु अर्को कुरा आउँछ कि त्यो चाहिँ भने न्यु खोज्ने अनि त्यहाँबाट चाहिँ विकास नबुझ्ने अनि विकासको बदनाम गर्ने र विकास नहोस् नेपाल चाहिँ पछि परोस् भने चाहना राख्ने मान्छेको चा। कुरा होस् मलाई लाग्छ त्यस गर्दा हामीले भनेको पानी जहाज हामीले भनेको जलयातायातको कुरा हामीले भनेको रेलका कुराहरू कुनै पनि पहिलेको भन्दा पछि छैन हामी सरकारमा आउन फेरि त्यही गर्छौँ त हामी हामीले लेखेकै छौँ त अहिले पनि घोषणापत्रमा लेखा छैनौँ र ठुला पूर्वाधार बेगर चाहिँ नेपालमा विकास हुँदैन त्यो गर्नुपर्छ र हामीले पहिले गरेका कामको माइलिस्ट र बयासीवटा त माइलिस्ट राखिदिएकै पनि छौँ आजदेखि तपाईँहरूको चुनावी सभाहरू सुरु भएका छन् अध्यक्ष केपी शर्मा ओलीसम्म त शुक्रबारदेखि नै दार्चुलाबाट उहाँले चुनावी औपचारिक रूपमा गर्दैलो कार्यक्रम चुनावी सभाहरू सुरु गर्दै हुनुहुन्छ दार्सुला नै पर्ने कारण तपाईँहरूले तपाईँहरूको पालामा जुन जुनचुचा नक्सा पास भयो लिलिपुलेख लिम्पिया धुराएर काला पानी समेटेर रा। त्यो राष्ट्रियताका लागि पनि देशका लागि पनि सबै कुराका लागि माइल काम थियो त्यो काम प्रसार गर्ने र त्यसैको आधारमा राष्ट्रियतामा एमाले झुक्दैन भन्ने सन्देश दिनका लागि हो त्यो त सन्देश दिनै पर्दैन सबैले बुझेकै कुरा हो नि मुलुक जोगाउने मामिलामा राष्ट्रियताको मामिलामा त एमालेसित कसको तुलना हुन्छ र कसको नि हुँदैन नि जसोकै बहके पनि साथीभाइहरूले पनि त गुमेको भूभाग अर्काले अतिक्रमित गरेको भूभागलाई हामीले नक्सामा सामेल गरेर नक्सा छाप्यौँ नक्सा छापेपछि निशान छापमा राख्ने नेपालीको नक्साको लागि संविधान संशोधन गर्नु पर्थ्यो सर्वसम्मत भयो नि त्यो त होइन बाध्यता त्यो होला कसैलाई त्यो नगर्दाखेरि गाह्रो हुन्छ भन्ने कसैको मन थियो होला क थिएन होला उहाँहरूले जान्ने कुरा हो तर सिङ्गो मुलुक त एक ठाउँमा भूभागको मामिलामा भौगोलिक त आयो नि त्यसको जस्तो एमाले यसै पाइहालेकै छ त्यसको लागि त अर्थ केही मिहिनेत गर्नै पर्दैन पर हामी कतै न कतैबाट अभियान थाल्नु पर्थ्यो नेपालको सिमानाको रक्षा गरेर बस्ने जनताहरूलाई उत्साहित पार्नुपर्छ भनेर हामी सिमानाको जिल्लामा गयौँ आज तिनवटा जिल्लामा हामी सभा गर्छौँ दार्चुलामा हुन्छ त्यसपछि गएपछि बैतडीमा हुन्छ त्यसपछि कञ्चनपुरमा हुन्छ सीमाका जिल्ला हुन्छन् त्यसपछि क्रमशः विभिन्न जिल्लाहरूमा हामी गर्दै जान्छौँ त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै दार्चुलाका नागरिकहरूलाई चाहिँ एकदम चाहिँ ग्रिटिङ्स गर्नको लागि गएको हो कि अन्त हो किन होइन हो दार्चुलाबाट पारि अतिक्रमित भूमि पनि देखिन्छ त्यो पनि हेर्ने हो किन नहेर्ने आफ्नो भूमि हो त्यहाँका मान्छेले भोट हाल्न पाउनु पर्थ्यो ती जनताहरूलाई आह्वान पनि गर्ने हो त्यो चाहिँ किन नगरी गरी, गरी नै हो हाम्रो अतिक्रमित भूमि फिर्ता हुनुपर्छ कसैले पनि गर्न मिल्दैन त्यो भूमि भनेको हामीले युद्ध हारेर पनि कायम गरेको भूमि हो अर्का लिनु मिल्दैन नि त्यो त त्यही नै कुरा हो यो त अनि तपाईँहरूले अहिले भन्दै हिँड्नुभएको अर्को के भने चुनावलाई लिएर एउटा प्रक्षेपण तपाईँहरूको प्रत्यक्षमा सय सिट अनि पचास चाहिँ समानुपातिमा ल्याउने भन्ने छ यो कुनै अनुसन्धान सर्वेक्षणको आधारमा हो वा तपाईँहरूको आकाङ्क्षा त्यति हो आकाङ्क्षा त हामी एक सय पैँसठी नै राख्थ्यौँ होला होइन किन एक सय पचास राख्नु पर्थ्यो र हामीले हामीले एउटा लक्ष्य केटान गरेका छौँ हाम्रो लक्ष्य पुरा भएन भने त्यही अनुसार घटला होइन तपाईँहरूको मिडियामा मैले धेरै ठुलो कुरा गर्नु छैन हामीले अहिले हाम्रो पपुलर भोटमा हाम्रो लोकप्रियमा त छ प्रतिशत वृद्धि गर्ने लक्ष्य राखेका छौँ अहिले जम्मै हाम्रा अभियानहरू छ प्रतिशत मत वृद्धिमा छ पहिलेको चौतिस प्रतिशत तलमाथि पर्छ भने हामीलाई लाग्दै लाग्दैन हाम्रो मत सुरक्षित छ हामीले प्रत्येक कार्यकर्तालाई पाँच भोटको जिम्मा दिएका दिएछौँ पाँच भोट रक्षा गरेर तिन भोट बढाऊ दुई भोट बढाऊ भने छौँ हामीले होइन त्यही हिसाबले हामीले हाम्रो प्रत्येक कार्यकर्ताहरूलाई मत रक्षा गरेर मत बढाउने जिम्मा पनि दिएका दिएछौँ एउटा प्रत्यक्ष भोटमा त्यसले नै काम गर्छ दोस्रो हामीले छ प्रतिशत मत वृद्धि गऱ्यौँ भने हामी मिसन एक सय पचासको नजिक पुग्छौँ मिसन एक सय पचास पुग्ने भनेको चाहिँ बहुमतको आरामदायी सरकार बनाउने हो हामीलाई अब टाटुली बटुली गरेर भएन बहुमत चाहिँ शुद्ध बहुमत चाहियो त्यसपछि मुलुक बन्छ भन्ने लागेको छ त्यो हामी हाम्रो जनताहरूलाई बताउन चाहन्छौँ उहाँहरूले चा। विश्वास गर्नुभयो र छ प्रतिशत हाम्रो अहिलेको पपुलर भोटमा चाहिँ नेपाली जनताले साथ दिनुभयो भने हामीले यो अभियान सफल गर्न सक्छौँ र मुलुकलाई विकास गर्न सक्छौँ हस् व्यस्त समयमा पनि समय दिनुभयो यहाँहरूलाई धेरै धेरै दे धन्यवाद धन्यवाद यहाँलाई पनि नमस्कार दर्शकब्रिन यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार बचत खाता हरु मध्य सब भंदा बेस्ट ऐसी को बचत खाता यह हो सर्वश्रेष्ठ य हो सर्वश्रेष्ठ